नमस्ते सबैजनालाई नेपाल अनलाइन स्कुलमा हजुरहरूलाई स्वागत छ। आज हामी क्लास 12 को बिजनेस स्टडिज को च्याप्टर 8 व्हाट इज लिडरशिप पढ्न गइरहेको छौं हैन। लिडरशिप एन्ड इट्स फीचर्स। लिडरशिप भनेको के हो हैन। लिडरशिप इज द आर्ट or process of influencing people so that they will strive willingly towards the achievement of group goals हैन। आफ्नो अर्गनाइजेसनको चाहिँ बिजनेस अर्गनाइजेसनको चाहिँ गोल एचिभ गर्नको लागि चाहिँ कामहरु चाहिँ विलिङली गर्ने हैन। विलिङली गराउनको लागि चाहिँ मोटिभेट हैन इन्फ्लुएन्स गर्नेलाई चाहिँ हामीले के भन्छौं त लिडरशिप भन्छौं। विलिङली भनेको चाहेर हैन, चाहेर गर्ने कामलाई चाहिँ हामीले लिडरशिप भन्छौं। लिडरशिपले चाहिँ अब के गर्छ त आफ्नो अर्गनाइजेसनको इम्प्लोइजहरुलाई चाहिँ अर्गनाइजेसनल गोल एचिभ गर्नको लागि चाहिँ हेल्प गर्छ हैन, हेल्प गर्दिन्छ। इट क्यान अल्सो बी एक्सप्लेन एज द ह्युमन क्वालिटी टु पर्सुएड एन्ड कन्भिन्स द पिपल टु अब्टेन द डिफाइन्ड गोल्स हैन। आफ्नो अर्गनाइजेसनको हैन गोल पाउनको लागि चाहिँ ह्युमन क्वालिटी हैन पर्सुएड गर्ने, कन्भिन्स गर्ने, आफ्नो अर्गनाइजेसनको इम्प्लोइजहरुलाई चाहिँ कन्भिन्स गर्ने हैन, उनीहरुलाई सम्झाउने काम चाहिँ लिडरशिपले गर्छ। A successful manager requires the traits of leadership to inspire and stimulate the staffs and personnel towards the achievement of objectives. उनीहरुलाई इन्स्पायर गर्ने हैन, उनीहरुको प्रब्लमहरुलाई सल्भ गर्दिने हैन, उनीहरुलाई हेल्प गर्ने कामहरु चाहिँ लिडरशिपले गर्छ। एउटा ट्रु लिडरको क्वालिटिजहरु चाहिँ त्यो हो। अब लिडरशिपले इम्प्लोइजहरुलाई चाहिँ एउटा बाटो देखाउने हैन, उनीहरुलाई कामको बारेमा भन्ने कामहरु चाहिँ गर्छ। अब लिडरशिपको फिचर्सहरु चाहिँ के हुन् त हैन, लिडरशिपका विशेषताहरु चाहिँ कुन हुन्, के हुन् त। सुरुमा हाम्रो छ म्यानेजरियल एन्ड पर्सनल क्वालिटी। द मोस्ट इम्पोर्टेन्ट फिचर्स अफ लिडरशिप इज दैट इट इज द म्यानेजरियल एन्ड पर्सनल क्वालिटी हैन। म्यानेजरियल क्वालिटी एउटा म्यानेजरको क्वालिटिज। It means a leader must have managerial and personal ability to influence the behavior of followers हैन। एउटा लिडरले चाहिँ फलोअर्सहरुलाई चाहिँ इन्फ्लुएन्स गराउने हैन, म्यानेजरियल र पर्सनल एबिलिटीबाट हैन। म्यानेजर जस्तै एउटा म्यानेजरले चाहिँ आफ्नो इम्प्लोइजहरुलाई चाहिँ उनीहरुको बिहेभियर अनुसार इन्फ्लुएन्स गर्ने, काम गराउनलाई चाहिँ जागरुकता गराउने। म्यानेजरियल एन्ड पर्सनल क्वालिटी। अब त्यसपछि हाम्रो अर्को के छ कन्टिन्युअस प्रोसेस हैन। लिडरशिप त हामीलाई जहिले पनि चाहिन्छ। लिडरशिप क्वालिटी इज नेभर एन्डिङ प्रोसेस अफ म्यानेजर एन्ड लिडर। एउटा म्यानेजरको चाहिँ लिडरशिप क्वालिटी चाहिँ नेभर एन्डिङ प्रोसेस हैन, उनीहरु जहिले पनि चाहिरहने। अब जस्तै एउटा अब हाम्रो अर्गनाइजेसनमा त डे टु डे एक्टिभिटिजहरु भइरहेको हुन्छ हैन, अनि त्यो डे टु डे एक्टिभिटिजमा त लिडरशिपले त आफ्नो कामहरु चाहिँ गर्नु पर्यो। A leader has to influence and communicate his subordinates regularly हैन। एउटा लिडरले चाहिँ उसको सबअर्डिनेट्स हैन, उसको लो लेभल स्टाफहरु इम्प्लोइजहरुलाई चाहिँ कम्युनिकेसन गर्ने हैन, कुराहरु गर्ने र रिलेसनहरु बढाउने अर्गनाइजेसनको डे टु डे एक्टिभिटिजमा। त्यसपछि अर्को के छ त हाम्रो फलोअर्स। द ट्रेट अफ लिडरशिप इज अलवेज सपोर्टेड बाइ द फलोअर्स हैन। लिडरशिपलाई चाहिँ जहिले पनि फलोअर्सहरुले चाहिँ सपोर्ट गर्छन्। इट मिन्स विथआउट फलोअर्स लिडरशिप क्यानट बी इमेजिन, सो नो वान क्यान बी अ लिडर विथआउट फलोअर्स हैन। फलोअर्स नै भएन भने चाहिँ लिडर चाहिँ हुन सक्दैन। अर्को छ हाम्रो कमन गोल हैन। एउटा लिडरको र अर्गनाइजेसनको स्टाफहरुको चाहिँ एउटा कमन गोल हुन्छ हैन। जस्तै अर्गनाइजेसनलको चाहिँ अब बेसिक अब्जेक्टिभ्सहरु चाहिँ के हुन्छ त प्रफिट अर्न गर्ने, गेन गर्ने हैन, आफ्नो कस्टमर्सहरुलाई चाहिँ क्वालिटी सर्भिसहरु दिने जस्ता कामहरु चाहिँ एउटा कमन गोल लिडरशिप र उसको फलोअर्सहरुको चाहिँ एउटा कमन गोल चाहिँ हुन्छ। त्यसपछि लिडरशिपमा हाम्रो के चाहिन्छ त अर्को एबिलिटी टु इन्फ्लुएन्स हैन। इन्फ्लुएन्स गर्ने एबिलिटी क्षमता चाहिँ लिडरशिपमा हुनुपर्छ। एबिलिटी टु इन्फ्लुएन्स द पिपल इज अनदर postulate of leadership. Therefore, this quality of leadership inspires the behavior of followers हैन।
फलोअर्सको बिहेभियरहरूलाई पनि इन्स्पायर गर्छ, उनीहरूलाई काम गर्नको लागि जागरुकता गराउँछ। अर्को छ हाम्रो मोर अथोरिटी। अथोरिटी भनेको चाहिँ पावर हैन, आफ्नो राइट। लिडरशिप पोजेस मोर अथोरिटी टु गाइड एन्ड डाइरेक्ट दि फलोअर्स। लिडरशिपले चाहिँ के पाउँछ त, आफ्नो अथोरिटी चाहिँ पाउँछ के गर्नको लागि त, फलोअर्सहरूलाई चाहिँ आफ्नो फलोअर्सहरूलाई चाहिँ गाइड गर्ने, उनीहरूलाई डाइरेक्ट गर्ने हैन, आफ्नो त्यो कामहरू चाहिँ कसरी गरिन्छ भनेर चाहिँ सिकाउने कामहरू चाहिँ लिडरशिपले गर्छ। देयर इज अनइक्वल डिस्ट्रिब्युसन अफ अथोरिटी एन्ड पावर अमङ लिडर्स एन्ड फलोअर्स हैन। लिडर्स र फलोअर्सहरू बीच चाहिँ अथोरिटी र पावर चाहिँ अनइक्वली डिस्ट्रिब्युसन हुन्छ। लिडर्स क्यान डाइरेक्ट दि फलोअर्स बट फलोअर्स क्यान नट डाइरेक्ट दि लिडर्स हैन। लिडर्सले चाहिँ फलोअर्सलाई डाइरेक्ट गर्न सक्छन्, तर फलोअर्सले चाहिँ आफ्नो लिडरहरूलाई चाहिँ डाइरेक्ट गर्न सक्दैनन्। त्यही भएर चाहिँ हामीले के भन्छौँ त, अनइक्वल डिस्ट्रिब्युसन भन्छौँ, अनइक्वल डिस्ट्रिब्युसन अफ अथोरिटी एन्ड पावर। त्यसपछि अर्को के छ, रेसिप्रोकल रिलेसनशिप्स। देयर अलवेज एक्जिस्ट रेसिप्रोसिटी अफ लिडरशिप बिट्विन द लिडर एन्ड द फलोअर। अ लिडर इन्फ्लुएन्सेस हिज फलोअर्स एन्ड इज अल्सो इन्फ्लुएन्स्ड बाई हिज फलोअर्स बिहेभियर हैन। जस्तै एउटा लिडरले चाहिँ आफ्नो फलोअर्सहरूलाई चाहिँ इन्फ्लुएन्स गर्छ, अनि आफ्नो फलोअर्सहरूको कामबाट चाहिँ एउटा लिडर पनि इन्स्पायर हुन्छ हैन। जस्तै अब लिडरले फलोअरलाई काम गराएपछि फलोअरहरूले त्यो कामलाई राम्रोसित गर्यो भने लिडरशिपले लिड गरेको पनि काम लाग्छ हैन। अर्को छ हाम्रो रिलेटिभ टु सिचुएसन। Leadership is related to particular situation at given point of time and under the specific set of circumstances हैन। जस्तै कुनै पनि सिचुएसनमा चाहिँ लिडरशिपले चाहिँ एउटा कुनै पनि गिभन पोइन्ट अफ टाइममा चाहिँ एउटा स्पेसिफिक सेट हैन, एउटा स्पेसिफिक काम चाहिँ गर्ने, सिचुएसन अनुसार चाहिँ लिडरशिपले लिड गर्ने, आफ्नो ओन स्टाइलबाट चाहिँ लिड गर्ने। त्यसपछि छ हाम्रो गाइडेन्स। लिडरशिप इज अ गाइडिङ प्रोसेस। लिडरशिपले चाहिँ गाइड गर्छ। इट गाइड्स, युनिफाइज एन्ड मोटिभेट्स द इन्डिभिजुअल्स इन द अर्गनाइजेसन। अर्गनाइजेसनमा चाहिँ इन्डिभिजुअल्सहरूलाई चाहिँ गाइड गर्ने, उनीहरूलाई मोटिभेट गर्ने। फर एचिभिङ अर्गनाइजेसनल गोल्स। अर्गनाइजेसनलको अब्जेक्टिभ्सहरूलाई चाहिँ एचिभ गर्नको लागि चाहिँ मोटिभेट गर्ने कुराहरू चाहिँ हाम्रो केमा छ त, अब हाम्रो फिचर्स अफ लिडरशिपको कुराहरू छ। त्यसपछि अब हामी केमा जान्छौँ त, पर्सनल क्वालिटिज अफ लिडर। एउटा लिडरमा हुनुपर्ने क्वालिटिजहरू चाहिँ के हुन् त। देयर आर भेरियस पर्सनल क्वालिटिज अफ लिडर विच मेक्स हिम अ सक्सेसफुल लिडर। एउटा सक्सेसफुल लिडर हुनको लागि चाहिँ त्यसमा त्यो लिडरमा चाहिँ धेरै क्वालिटिजहरू चाहिँ हुनुपर्छ। सम अफ द क्वालिटिज अफ द्याट अ लिडर सुड ह्याभ आर एज फलोज हैन। के छ त हाम्रो डाइनामिक पर्सनालिटी हैन। एउटा लिडरमा चाहिँ एउटा डाइनामिक पर्सनालिटी, आफ्नो एउटा पर्सनालिटी चाहिँ हुनुपर्छ। अ लिडर मस्ट ह्याभ स्ट्रङ एन्ड साउन्ड हेल्थ हैन। लिडरमा चाहिँ के हुनुपर्छ त, उसको हेल्थ कन्डिसन चाहिँ राम्रो हुनुपर्छ हैन, कुल टेम्परेचर, जस्तो सुकै सिचुएसनमा पनि आफ्नो माइन्डलाई चाहिँ कन्ट्रोल गर्न सक्ने हैन। एन्ड डिसेन्ट बिहेभियर हैन, र्युडनेस हुन नहुने हैन, आफ्नो इम्प्लोइसँग चाहिँ झगडा नगर्ने, उनीहरूलाई चाहिँ आफ्नो पोलाइटनेस देखाएर चाहिँ काम गराउने। विच रिफ्लेक्ट दि डाइनामिक पर्सनालिटी हैन, जसले चाहिँ के गर्छ त, एउटा डाइनामिक पर्सनालिटी मेन्टेन गर्नको लागि चाहिँ हेल्प गर्छ। डाइनामिक पर्सनालिटी क्यान बी बोथ इनबोर्न एन्ड एक्वायर्ड हैन। डाइनामिक पर्सनालिटी चाहिँ कसरी पनि पाइन्छ त, आफ्नो जन्मजात भन्छ नि हैन, जन्मिने कुराहरू भयो। अनि एक्वायर्ड भनेको चाहिँ आफूले मेहनत गरेर बनाउने डाइनामिक पर्सनालिटी। त्यसपछि अर्को के छ त, इन्टेलेक्चुअल क्यापासिटी, इन्टेलिजेन्ट हैन। अ लिडर मस्ट बी एन एजुकेटेड पर्सन। लिडर चाहिँ जहिले पनि के हुनुपर्छ त, एजुकेटेड हुनुपर्छ, उसलाई चाहिँ सबै कुराको चाहिँ नलेज हुनुपर्छ। सो द्याट ही क्यान लजिकली एन्ड इन्टरप्रेटेड द प्रब्लम्स क्लियरली। जसले चाहिँ कसरी प्रब्लमहरूलाई चाहिँ सल्भ गर्न सकोस् त, लजिकल्ली हैन, क्रिएटिभिटी अनुसार चाहिँ उसले प्रब्लमहरूलाई चाहिँ सल्भ गर्न सकोस्। इट इज भेरी इसेन्सियल क्वालिटी अफ अ लिडर टु बिकम अ सक्सेसफुल म्यानेजर। एउटा सक्सेसफुल म्यानेजर हुनको लागि चाहिँ के चाहिन्छ त, लिडरमा क्वालिटीहरू, ऊ इन्टेलिजेन्ट र क्रिएटिभ चाहिँ हुनु पर्यो, नलेज चाहिँ उसँग हुनु पर्यो।
त्यसपछि हाम्रो इनिसिएटिभ एन्ड टेकिङ लिड हैन Another quality of a leader is to take the lead and initiative by him हैन आफ्नो जिम्मेवारीहरु चाहिँ लिने हैन अर्गनाइजेसनको कुनै पनि संस्थाको चाहिँ आफूले जिम्मेवारी लिने he must develop the trait of leading others हैन उसले चाहिँ आफ्नो के बानी बनाउनु पर्छ त अरूलाई लिड गर्ने अरूलाई इन्फ्लुएन्स गर्ने चाहिँ आफ्नो बानी चाहिँ बनाउनु पर्छ and be able to take prompt डिसिजन्सहरु पनि लिनको लागि चाहिँ आफूलाई चाहिँ एबल बनाउनु पर्छ therefore he must be creative and courageous हैन क्रिएटिभ हुनु पर्यो करेजियस हुनु पर्यो हैन प्रब्लमहरुलाई चाहिँ फेस गर्ने कुराहरुलाई चाहिँ ध्यानमा राख्नु पर्छ एउटा लिडरले त्यसपछि फार साइटेड हैन फ्युचरको लागि पनि सोच्ने हुनु पर्यो हैन फ्युचर भिजन हुनु पर्यो A leader should develop the quality of internal far-sighted vision. He should be able to visualize and develop the policies and programs to match the need of the future. हैन फ्युचरको लागि चाहिँ अब एउटा अर्गनाइजेसनले फ्युचरमा चाहिँ के हुन सक्छ हैन फ्युचरमा चाहिँ हाम्रो अर्गनाइजेसनले कसरी चलाउन सकिन्छ हैन आफ्नो स्टाफहरुलाई चाहिँ कसरी मोटिभेट गर्न सकिन्छ भन्ने कुरा चाहिँ एउटा लिडरमा हुनुपर्छ फ्युचर भिजन चाहिँ एउटा लिडरमा हुनुपर्छ दूरदर्शिता भन्छ नि हैन अ लिडर मे नट बी सक्सेसफुल लिडर विदाउट इट हैन फार साइटेड भिजन भएन भने चाहिँ एउटा लिडरलाई चाहिँ सक्सेसफुल लिडरको रूपमा चाहिँ चिन्न नसकिन सक्छ त्यसपछि इमोसनल स्टेबिलिटी हैन आफ्नो इमोसनल कन्ट्रोल हुनु पर्यो इक्वली इम्पोर्टेन्ट ट्रेड अफ अ गुड लिडर इज द इमोसनल एबिलिटी अ लिडर मस्ट हैव स्टेबल एन्ड ब्यालेन्स्ड टेम्पर व्हिच मेक्स गुड इम्प्रेसन इन द माइन्ड अफ फलोअर्स हैन अब लिडरशिपले चाहिँ आफ्नो एउटा लिडरले चाहिँ इमोसनल भनेको हैन कुनै पनि सिचुएसनमा आफ्नो इमोसनल कन्ट्रोलहरु गर्ने हैन अनि आफ्नो फलोअरहरुलाई चाहिँ गुड इम्प्रेसनहरु देखाउने कामहरु चाहिँ एउटा लिडरमा हुनुपर्छ त्यसपछि हाम्रो छ फ्लेक्सिबिलिटी हैन फ्लेक्सिबल हुनु पर्यो प्रब्लम सल्भिङ सिचुएसनहरुमा चाहिँ हैन he must develop the habit of adjusting himself हैन सिचुएसन अनुसार चाहिँ एडजस्ट हुने हैन जस्तो पनि इन्भाइरोमेन्टमा सर्कमस्टेन्समा चाहिँ एडजस्ट हुन सक्ने त्यसपछि हाम्रो सेन्स अफ रेस्पोन्सिबिलिटी हैन रेस्पोन्सिबिलिटीहरु चाहिँ आफ्नो जिम्मेवारी चाहिँ लिने सेन्स अफ रेस्पोन्सिबिलिटी इज ए भेरी इम्पोर्टेन्ट ट्रेड दैट मेक्स अ पर्सन अ ट्रू लिडर आफ्नो दायित्वहरु चाहिँ पूरा गर्ने A leader must develop a sense of responsibility to bear the burden and duties upon himself. आफ्नो ड्युटीज हैन आफ्नो राइट्स आफ्नो रोलहरुलाई चाहिँ दायित्वको रूपमा लिने त्यसपछि गुड क्यारेक्टर हैन his actions and attitude should not be immoral हैन एटिट्युड हैन एक्सनहरु चाहिँ आफ्नो काम गर्ने शैलीहरु चाहिँ इमोरल हुनु भएन This quality enhances the social acceptability of a leader on the one hand and encourages following the footsteps of the leader. हैन लिडरले आफ्नो इन्फ्लुएन्सरहरुलाई पनि जस्तै आफ्नो फलोअरहरुलाई पनि उले गाइड गर्नलाई चाहिँ सजिलो होस् हैन आफ्नो क्यारेक्टर अनुसार ल हाम्रो अरु के छ त हामीले अहिले के हेर्यौं त हाम्रो पर्सनल क्वालिटिज हेर्यौं अब लिडरमा हुनुपर्ने पर्सनल क्वालिटिजहरु चाहिँ हेर्यौं अब हामी के हेर्छौं त लिडरमा हुनुपर्ने म्यानेजरियल क्वालिटिज अर्गनाइजेसनलाई कसरी म्यानेज गर्ने एउटा लिडरले चाहिँ कसरी म्यानेज गर्न सक्छ भनेर हेर्ने छौं है त To be successful in an organization, a leader must have managerial traits हैन अर्गनाइजेसनहरुले चाहिँ एउटा सक्सेसफुल लिडर हुनको लागि चाहिँ म्यानेजरियल ट्रेड्स चाहिँ हैन म्यानेजरियल कुराहरु चाहिँ लिडरले सिक्नु पर्छ सुरुमा हाम्रो के चाहिन्छ त टेक्निकल नलेज हैन टेक्निकल नलेज चाहिँ चाहिन्छ अ लिडर मस्ट हैव टेक्निकल नलेज टु गाइड मोटिभेट सुपरवाइज द परफर्मेन्स अफ हिज फलोअर्स हैन फलोअर्स भन्नाले को बुझिन्छ त स्टाफहरु इम्प्लोइजले गरेको कामहरुलाई चाहिँ गाइड गर्ने हैन उनीहरुलाई मोटिभेट गर्ने उनीहरुलाई प्रब्लम्सहरु आए हेल्प गर्दिने सुपरवाइज गर्ने अर्गनाइजहरु गर्ने हैन टेक्निकल नलेज चाहिँ एउटा लिडरमा हुनुपर्छ त्यसपछि अर्गनाइजिङ एबिलिटी हैन
This ability enables the leader to accomplish the goal of organization. A leader should utilize men, machine, materials, money properly for the attainment of organizational objectives. अर्गनाइजेसनमा हुने कामलाई चाहिँ म्यान पावरहरूलाई रिसोर्सहरूलाई चाहिँ प्रोपरली युटिलाइज गर्ने हैन, कुनै पनि रिसोर्सहरू चाहिँ एक्स्ट्रा खर्च नहोस् हैन, उनीहरूको फुल युटिलाइज होस्। अर्गनाइजिङ एबिलिटी। त्यसपछि छ हाम्रो ह्युमन रिलेसन्स हैन, अर्गनाइजेसनमा एउटा गुड कोअर्डिनेसन गर्ने, आफ्नो इन्फ्लुएन्सहरुसँग चाहिँ गुड कम्युनिकेसन गर्ने, गुड कम्युनिकेसनको वातावरण क्रिएट गर्ने हैन, मेन्टेन गुड रिलेसन्स। त्यसपछि पावर अफ जजमेन्ट हैन, जज अब अ लिडर शुड डेभलप द क्वालिटी अफ राइट जजमेन्ट एन्ड टेक राइट डिसिजन्स एट द राइट टाइम। जजमेन्टहरु गरेर चाहिँ राइट डिसिजन चाहिँ राइट टाइममा राइट डिसिजन लिने चाहिँ एउटा गुड लिडरको चाहिँ एउटा क्वालिटिज हो। त्यसपछि सोशल सेन्सिटिभिटी हैन, इट इज द एबिलिटी टु लुक एट थिंग्स अब्जेक्टिभली एन्ड अन्डरस्ट्यान्ड देम फ्रम एनदर पोइन्ट अफ भ्यू हैन। एउटा कुरालाई चाहिँ थरीथरीको ओपिनियन, थरीथरीको भ्यूजबाट चाहिँ हेर्ने हैन, आफ्नो डिफरेन्ट ओपिनियन्स र भ्यूजलाई चाहिँ लगाउने। It is the capacity of individual to project himself mentally and emotionally into the position of another person हैन, अरूको काम चाहिँ आफ्नो पर्सपेक्टिभबाट पनि हेर्ने हैन। सोशल सेन्सिटिभिटी चाहिँ एउटा लिडरमा इस्टाब्लिश हुनुपर्छ। त्यसपछि नलेजको कुराहरू छ हैन। अब लिडर भइसकेपछि अरूलाई चाहिँ लिड गर्ने, अरूलाई काम लगाउने भइसकेपछि त आफूमा नै त्यो नलेजहरू त इस्टाब्लिश गर्नु पर्यो हैन। अ लिडर्स नलेज अफ सब्जेक्ट अर टेक्निक टु सल्भ द प्रब्लम्स मस्ट बी ग्रेटर देन द्याट अफ हिज फलोवर्स हैन। फलोवर्स भन्दा चाहिँ आफू चाहिँ केही गुना चाहिँ नलेजेबल हुनु पर्यो हैन, केही कुरा चाहिँ आफूले थाहा पाउनु पर्यो। जस्तै एउटा कुनै काम चाहिँ आफ्नो फलोवर्सले गरिरहेको छ हैन, जस्तै लिडरले फलोवर्सलाई एउटा काम लगायो हैन, त्यो कामको चाहिँ सम्पूर्ण ज्ञान हैन, सबै नलेज चाहिँ एउटा लिडरमा चाहिँ हुनुपर्छ हैन। भोलि गएर यो काम गर्दा गर्दै केही प्रब्लमहरू राइज भयो भने चाहिँ एउटा लिडरले चाहिँ सक्सेसफुली त्यसलाई हेल्प गर्न सकोस्। त्यही भएर चाहिँ एउटा हामीलाई नलेजको कुराहरू पनि चाहिन्छ। यो भयो हामीले अहिले म्यानेजरियल क्वालिटिजको कुराहरू हैन, लिडरमा हुनुपर्ने म्यानेजरियल क्वालिटिजको कुराहरू। अब हामी जान्छौँ फङ्सन अफ म्यानेजरियल लिडर। म्यानेजरियल लिडरको चाहिँ फङ्सनको कुराहरू चाहिँ हामी हेर्छौँ। म्यानेजरियल लिडरशिप मस्ट बी बेस्ड अन पोजिटिभ इन्फ्लुएन्स हैन, पोजिटिभ इन्फ्लुएन्सर चाहिँ हुनु पर्यो एन्ड नट द एक्सरसाइज अफ पावर एन्ड अथोरिटी। आफ्नो पावर र अथोरिटीमा चाहिँ घमण्ड हुनु भएन। विथ दिस नोसन अ लिडर हेज टु बी इन्भल्भ इन द फलोइङ फङ्सन। अब आउने यो यस्ता पोइन्टहरुको हैन, यो कामहरुमा चाहिँ लिडर चाहिँ लाग्नु पर्यो, लिडरले गर्ने कामहरु। इस्टाब्लिश द अर्गनाइजेसनल गोल्स हैन, अर्गनाइजेसनलको चाहिँ अब्जेक्टिभ्सहरुलाई चाहिँ इस्टाब्लिश गर्ने हैन, कसरी काम गर्ने, अर्गनाइजेसनले चाहिँ के अचिभ गर्ने हैन, त्यस्तो कुराहरु चाहिँ एउटा लिडरशिपले चाहिँ गर्छ। अर्को चाहिँ हाम्रो प्लानिङ एन्ड अर्गनाइजिङ फङ्सन्स हैन। एज अ लिडर म्यानेजर इज रेस्पोन्सिबल टु प्रिपेयर प्लान्स। म्यानेजरले के गर्छ त प्लानहरु बनाउँछ। डिजाइन द टोटल फङ्सन अफ अर्गनाइजिङ द्याट प्रेजेन्टिङ चेन अफ कमान्ड अथोरिटी एन्ड रेस्पोन्सिबिलिटी रिलेसनशिप हैन, पावर आफ्नो रेस्पोन्सिबिलिटीहरुलाई चाहिँ अर्गनाइज गर्ने हैन, प्लानिङहरु गर्ने काम चाहिँ लिडरले गर्छ। त्यसपछि हाम्रो अर्को के छ, एक्जिक्युसन एन्ड इम्प्लिमेन्टेसन अफ प्लान्स हैन। प्लानिङहरु गरिसकेपछि अब प्लानिङ गरेपछि चाहिँ त्यसलाई एक्जिक्युसन गर्ने, त्यसलाई इम्प्लिमेन्ट गराउने हैन आफ्नो काममा, अर्गनाइजेसनको काममा। आफ्टर प्लानिङ एन्ड अर्गनाइजिङ अ लिडर हेज टु एक्जिक्युट अर इम्प्लिमेन्ट द प्लान्स इन सच अ स्टाइल द्याट इट इज डाइरेक्टेड टुवर्ड्स अर्गनाइजेसनल गोल्स हैन, अर्गनाइजेसनको गोल अनुसार चाहिँ प्लानहरुलाई इम्प्लिमेन्ट गर्ने। त्यसपछि हाम्रो अर्को के छ, कन्ट्रोल एन्ड सुपरभिजन हैन, कन्ट्रोलिङ एबिलिटीहरु चाहिँ एउटा लिडरमा हुनु पर्यो। इट इज द रेस्पोन्सिबिलिटी अफ द लिडर टु सी द भेरियस डिपार्टमेन्ट्स एन्ड सुपरभाइज देम प्रोपरली हैन। अर्गनाइजेसनको छुट्टै धेरै डिपार्टमेन्ट्सहरुलाई चाहिँ एउटा लिडरशिपले चाहिँ कन्ट्रोल गर्ने, ह्यान्डल गर्ने, उनीहरुलाई सुपरभाइज गर्ने काम चाहिँ लिडरमा हुनुपर्छ। मेन्टेनिङ गुड रिलेसन हैन, अर्गनाइजेसन भित्र चाहिँ स्टाफहरुलाई चाहिँ एउटा राम्रो रिलेसन चाहिँ बनाउने इन्भाइरोमेन्ट चाहिँ क्रिएट गरिदिने लिडरको काम। एडमिनिस्ट्रेसन अफ रिवार्ड्स एन्ड पनिशमेन्ट
हैन, राम्रो काम गरेको रहेछ भने रिवार्डहरू दिने हैन, उनीहरूलाई चाहिँ प्रमोसनको कुराहरू भयो हैन। अनि अब कुनै गल्ती गरेको छ भने उनीहरूलाई पनिसमेन्ट दिएर हुन्छ कि हैन, के गरेर हुन्छ, जे होस् उनीहरूलाई चाहिँ इन्फ्लुएन्स गराउने काम चाहिँ गर्नु पर्यो। एउटा लिडरमा हुनुपर्ने त्यो क्वालिटिजहरू चाहिँ पुरा गर्नु पर्यो। त्यसपछि प्रोभाइड लिडरसिप। अ म्यानेजर टु बिकम अ सक्सेसफुल लिडर सुड डेभलप द क्वालिटिज अफ लिडरसिप हैन। अब क्वालिटिज अफ लिडरसिपको हामीले माथि कुरा गरिसकेका छौँ। त्यो क्वालिटिजलाई चाहिँ अब म्यानेजरले चाहिँ पुरा गर्नु पर्यो, डेभलप गर्नु पर्यो। म्यानेजर सुड इन्फ्लुएन्स द बिहेभियर अफ फलोवर्स प्रोभाइडिङ गाइडेन्स हैन। म्यानेजरले चाहिँ के गर्नु पर्यो त आफ्नो फलोवर्सहरूलाई चाहिँ गाइडेन्स दिनु पर्यो, अर्डरहरू दिनु पर्यो कामको हैन, कुन काम गर्ने भनेर, अनि त्यसलाई इन्स्ट्रक्सनहरू दिनु पर्यो, त्यो कामलाई कसरी गर्ने भनेर हैन, इन्स्ट्रक्सनहरू सोलुसन्सहरू चाहिँ प्रोभाइड गरिदिनु पर्यो। अर्को छ हाम्रो इन्टिग्रेसन हैन। त्यसपछि कम्युनिकेसन भनेको चाहिँ हाम्रो एकदमै इम्पोर्टेन्ट हुन्छ। अब अर्गनाइजेसनको भित्र त अब धेरै लेभलको स्टाफहरू हुन्छन् हैन, उनीहरूको बिचमा चाहिँ गुड कम्युनिकेसनको इन्भाइरोमेन्टहरू चाहिँ क्रिएट गरिदिने हैन। यहाँ छ हाम्रो रियलाइजिङ द इम्पोर्टेन्स अफ कम्युनिकेसन। अ म्यानेजरियल लिडर हेज टु डिजाइन अ प्रपर सिस्टम अफ कम्युनिकेसन गर्नलाई चाहिँ एउटा सिस्टम बनाउने हैन, डिजाइन गर्ने कुराहरू चाहिँ हाम्रो लिडरसिपमा चाहिँ हुनुपर्छ। लिडरसिपको काम चाहिँ यो हो। ल त्यसपछि हामी अब जाउँ डेमोक्रेटिक लिडरसिप हैन। डेमोक्रेटिक लिडरसिप भनेको चाहिँ के हो? अ डेमोक्रेटिक लिडरसिप स्टाइल इज वान वेयर द लिडर ड्रज आइडियाज सजेसन्स फ्रम हिज ग्रुप्स एन्ड सबअर्डिनेट्स हैन। अब जस्तै हाम्रो यो पिक्चरमा हेर्न सक्छौँ हामी, एउटा लिडर छन् हैन, र हाम्रो यो चाहिँ अर्गनाइजेसनलको स्टाफहरू, अर्गनाइजेसनल स्टाफ्स हैन। अब अर्गनाइजेसनलको स्टाफसँग चाहिँ मिलेर चाहिँ एउटा लिडरसिप गर्ने प्रोसेसलाई चाहिँ हामीले के भन्छौँ त? डेमोक्रेटिक लिडरसिप भनेर भन्छौँ। अब डेमोक्रेटिक लिडरसिपमा चाहिँ के हुन्छ त? अब आफ्नो सबअर्डिनेट्स हैन, आफ्नो स्टाफहरूसँग चाहिँ आइडियाजहरू लिने, सजेसन्सहरू लिने हैन, एउटा ग्रुप फर्म गर्ने, अनि त्यो ग्रुपबाट आएको एउटा सोलुसनलाई चाहिँ अर्गनाइजेसनमा इम्प्लिमेन्ट गर्ने। अन्डर दिस स्टाइल पावर एन्ड अथोरिटी इज डिसेन्ट्रलाइज हैन। पावर र अथोरिटी चाहिँ बाँडिएको हुन्छ। एन्ड डिसिजन्स आर टेकन इन कन्सल्टेन्स विथ सबअर्डिनेट्स। डिसिजनहरू पनि कसरी लिन्छ त? आफ्नो स्टाफहरूसँग कोअर्डिनेसन गरेर हैन, उनीहरूसँग कम्युनिकेसन गरेर चाहिँ डिसिजनहरू चाहिँ लिन्छ। द एडभान्टेज अफ डेमोक्रेटिक लिडरसिप स्टाइल आर एज फलोज। अब डेमोक्रेटिक लिडरसिपको एडभान्टेजहरू चाहिँ के हुन्छ हैन? सुरुमा हाम्रो के छ त? बेटर डिसिजन हैन, बेटर डिसिजन हुने भयो। अब डेमोक्रेटिक लिडरसिपमा चाहिँ हाम्रो सबै अब अर्गनाइजेसनको सबै मेम्बरहरू मिलेर एउटा डिसिजन लिने भएपछि त्यसलाई हामीले के भन्न सक्छौँ त? बेटर डिसिजन भन्न सक्छौँ हैन। सबैको आइडियाजहरू सेयर हुन्छ हैन, सबैले आफ्नो इन्फर्मेसनहरू चाहिँ प्रोभाइड गर्छन् हैन, यसरी काम गरौँ भनेर चाहिँ एउटा स्टेप्सहरू चाहिँ सबैले त्यसमा राख्छन्। त्यसो भएपछि हाम्रो बेटर डिसिजन भयो। त्यसपछि बेटर सेटिस्फ्याक्सन अफ इम्प्लोइज। अब इम्प्लोइजहरू पनि आफूमा सेटिस्फाई हुने भए, उनीहरूले चाहिँ आफ्नो भ्युज हैन, आफ्नो ओपिनियन्सहरू चाहिँ राख्न पाए हैन। त्यहाँ चाहिँ हाम्रो टु वे कम्युनिकेसन प्रोसेस हुने भयो हैन। त्यसले गर्दा चाहिँ इम्प्लोइजहरूलाई पनि सेटिस्फ्याक्सनको कुराहरू आउँछ। त्यसपछि हाम्रो इन्क्रिज प्रोडक्टिभिटी। अब टु वे कम्युनिकेसन भइसकेपछि हैन, एउटा जस्तै एउटा लिडरले चाहिँ आफ्नो फलोवर्सहरूलाई चाहिँ इन्स्ट्रक्सनहरू दिन्छ, गाइडलाइन्सहरू दिन्छ, अनि फलोवर्सहरूले चाहिँ अब कुनै प्रब्लमहरू आयो भने आफ्नो लिडरसँग चाहिँ कम्युनिकेसन गरेर चाहिँ उनीहरूसँग चाहिँ गाइडेन्सहरू माग्न पाउँछन् हैन। त्यो भएपछि चाहिँ उनीहरूलाई एउटा मोटिभेसनको जस्तो फिलिङ हुन्छ हैन। त्यो भएपछि आफ्नो काममा चाहिँ जागरुकता पनि हुन्छ हैन, काम गर्नलाई इच्छा पनि लाग्छ। त्यस्तो भएपछि चाहिँ अब इम्प्लोइजहरूले चाहिँ राम्रो काम गर्न थालेपछि हाम्रो के हुन्छ त? प्रोडक्टिभिटीहरू पनि बढ्छ। त्यसपछि प्रमोसन अफ म्युचुअल कोअपरेसन भनेको रिलेसन हैन। डेमोक्रेटिक लिडरसिपमा चाहिँ सबैजना मिलेर चाहिँ एउटा काम गरिन्छ, सबैजना मिलेर अर्गनाइज गरिन्छ भने त्यसमा कोअर्डिनेसनहरू पनि आउने भयो हैन, हार्मोनी हैन, गुड हार्मोनी रिलेसन चाहिँ बन्ने भयो हैन, कोअर्डिनेसन कुराहरू। यस्तो भएपछि चाहिँ
एउटा ग्रुप हैन एउटा टिम जस्तो चाहिँ फर्मेसन हुन्छ। ल अब हाम्रो डेमोक्रेटिक लिडरशिपको हामीले एडभान्टेज पनि हेर्यौं। अब हामी जाउँ अटोक्रेटिक लिडरशिपमा। अब अटोक्रेटिक लिडरशिप भनेको चाहिँ के हो त हैन, अटोक्रेसी भनेको चाहिँ के हो त? अटोक्रेटिक लिडरशिप simply means the leadership style where a leader bears full responsibility for all action of the organization। हैन, अर्गनाइजेसनको हरेक कामको चाहिँ एउटा लिडरले चाहिँ फुल रेस्पोन्सिबिलिटी लिन्छ हैन। जस्तै डेमोक्रेटिक लिडरशिपमा चाहिँ हामीले सबै मिलेर काम गरेको देखेका थियौं। अब अटोक्रेटिक लिडरशिपमा चाहिँ एउटा लिडर हुन्छ र उसले सबै कामहरु आफ्नो रेस्पोन्सिबिलिटीहरु चाहिँ सबै उसैमा हुन्छ हैन। अन्डर दिस स्टाइल पावर अथोरिटी एन्ड डिसिजन मेकिङ आर सेन्ट्रलाइज्ड हैन। माथि डेमोक्रेटिक लिडरशिपमा चाहिँ हाम्रो डिसेन्ट्रलाइज थियो। अब हाम्रो अटोक्रेटिकमा चाहिँ सेन्ट्रलाइज छ। सबै पावर चाहिँ एउटा लिडरसँग हुन्छ हैन। सबै अथोरिटी, काम गर्ने अथोरिटीहरु, डिसिजन गर्ने पावरहरु चाहिँ एउटा लिडरमा हुन्छ। दिस काइन्ड अफ लिडर गिव्स डिफाइनाइट इन्ट्रोडक्सन हैन, एउटा फिक्स इन्ट्रोडक्सन चाहिँ दिन्छन् हैन, कमान्ड हैन, काम लगाउने। एन्ड डु नट वेलकम द सजेसन्स फ्रम द सबअर्डिनेट्स। अब सबअर्डिनेट्सहरुबाट चाहिँ सजेसन्सहरु, फिडब्याक्सहरु चाहिँ अटोक्रेटिक लिडरशिपमा चाहिँ लिगिदैन हैन। आफ्नो एउटा लिडरले मात्रै चाहिँ लिडरले जे भन्यो त्यही गर्नुपर्छ भन्ने कुराहरु चाहिँ हामीले बुझ्छौं। अब अटोक्रेटिक लिडरशिपको फिचर्सहरु, विशेषताहरु चाहिँ के छन् त हैन, त्यो हेरौं न त। लिडर युजेस अर्डर्स टु फलोअर्स अर सबअर्डिनेट्स हैन। उसको एउटा लिडरले चाहिँ आफ्नो लो लेभल स्टाफहरुलाई चाहिँ कामहरु गराउँछ, अर्डरहरु गर्छ, काम गर्ने अर्डरहरु चाहिँ गर्छ। लिडर इज द सोल डिसिजन मेकर। एउटा लिडरले मात्रै डिसिजन गर्छन् हैन, अरु सबअर्डिनेट्सहरु चाहिँ त्यसमा इन्भल्भ हुँदैनन्। देयर इज वान वे कम्युनिकेसन। के हुन्छ त? वान वे कम्युनिकेसन हुन्छ। लिडरले मात्रै चाहिँ कम्युनिकेसन गर्न पाउँछ। देयर इज स्ट्रिक्ट सुपरभिजन एन्ड कन्ट्रोल हैन, एकदमै स्ट्रिक्ट रुल्सहरु हैन, प्रोसिड्युरहरु चाहिँ हुन्छन् अटोक्रेटिक लिडरशिपमा। इट एम्फसाइजेस अन नेगेटिभ इन्सेन्टिभ्स लाइक फियर एन्ड पनिशमेन्ट हैन। अटोक्रेटिक लिडरशिपमा चाहिँ के हुन्छ त, केमा फोकस हुन्छ त? गल्तीहरु गरेमा पनिशमेन्टहरुमा फोकस हुन्छ हैन। नेगेटिभ इन्सेन्टिभ्स मा चाहिँ एम्फसाइज हुन्छ। ल अब हामी हेरौं एडभान्टेज एन्ड डिसएडभान्टेजेस अफ अटोक्रेटिक लिडरशिप। अटोक्रेटिक लिडरशिपका एडभान्टेज र डिसएडभान्टेजहरु हेरौं। प्रोभाइड स्ट्रङ मोटिभेसन हैन। एज द लिडर इज ओन्ली द वान हु टु इस्यु द अर्डर्स, सबअर्डिनेट्स क्यान नट अपोज हिज डिसिजन्स हैन। सबअर्डिनेट्सहरुले, उसको स्टाफहरुले चाहिँ डिसिजन्सहरुमा चाहिँ आफ्नो ओपिनियन्सहरु चाहिँ राख्न पाउँदैनन् हैन। एन्ड दे आर बाउन्ड टु परफर्म एन्ड इन्स्ट्रक्टेड बाइ लिडर। लिडरले जे भन्यो त्यही काम चाहिँ सबअर्डिनेट्सहरुले चाहिँ गर्नुपर्छ। दिस रिजल्ट्स इन मोटिभेसन अफ इम्प्लोइज अकर्डिङ टु हिज विल एन्ड रिक्वायरमेन्ट हैन। इम्प्लोइजहरुलाई चाहिँ के हुन्छ त, एउटा मोटिभेसन हुन्छ हैन, उनीहरुको इच्छा अनुसार चाहिँ उनीहरुले काम गर्नलाई चाहिँ हेल्प गर्ने भयो। त्यसपछि क्विक हैन, क्विक, फास्टर। लिडर हैज द अथोरिटी टु टेक डिसिजन्स अकर्डिङ टु हिज ओन नलेज एन्ड लजिक विथआउट टेकिङ सजेसन फ्रम सबअर्डिनेट्स। अब सबअर्डिनेट्सहरुबाट सजेसन लिँदा हैन, सबै ग्रुप फर्मेसन गर्दा, मिटिङहरु एरेन्ज गर्दा चाहिँ टाइम लाग्छ। तर अहिले यहाँ हाम्रो अटोक्रेटिक लिडरशिपमा त के हुन्छ त, लिडरले आफैले एउटा डिसिजन्सहरु लिन्छ, उसको अथोरिटी हुन्छ हैन। त्यो गर्दाखेरि चाहिँ डिसिजन्सहरु लिन चाहिँ एकदम इजी हुन्छ, फास्ट हुन्छ, जसले गर्दा चाहिँ टाइमहरु पनि सेभिङ हुन्छ। त्यसपछि फ्रिक्वेन्ट इम्प्लिमेन्टेसन हैन। लिडरले अब डिसिजन्सहरु लिइसकेपछि चाहिँ त्यसलाई फ्रिक्वेन्टली हैन, चाँडो भन्दा चाँडो चाहिँ इम्प्लिमेन्ट गर्न सक्छ। त्यसपछि स्ट्रिक्ट डिसिप्लिन हैन, रुल्सहरु पनि एकदम स्ट्रिक्ट हुन्छ हैन। लिडरले जुन काम गर भनेको छ त्यही काम चाहिँ उसको फलोअर्सहरुले गर्नुपर्छ हैन। त्यस्तो भएको हुनाले चाहिँ स्ट्रिक्ट डिसिप्लिन। ल अब हाम्रो एडभान्टेजका कुराहरु भए। अब हामी डिसएडभान्टेजका कुराहरु चाहिँ गरौँ। एउटा के छ त हाम्रो नेगेटिभ मोटिभेसन स्टाइल हैन। दिस टाइप अफ लिडरशिप स्टाइल हैज नेगेटिभ मोटिभेसन टुवर्ड्स इज इम्प्लोइज। दे आर जेनरली मोटिभेटेड बाइ डिमोसन, पेनाल्टिज हैन, पनिशमेन्ट्स
and minimizing the salary of employees and never offer any rewards to his employees. इम्प्लोइजहरूलाई चाहिँ के गरिन्छ त पेनाल्टिजहरू लगाइन्छ हैन, गल्ती गरेमा पेनाल्टिजहरू पनिशमेन्टहरू गरिन्छ हैन। यो चाहिँ कस्तो एप्रोच हो, जस्तै स्यालेरीहरू मिनिमाइज गरिन्छ, इम्प्लोइजहरूले काम गरेनन् हैन, उनीहरूले आफ्नो आफ्नो विलिङनेस चाहिँ काममा देखाएनन्, हार्डवर्क डेडिकेसनहरू देखाएनन् भने चाहिँ उनीहरूलाई चाहिँ स्यालेरीहरू चाहिँ मिनिमाइज गरिन्छ हैन, उनीहरूलाई रिवार्ड्सहरू चाहिँ दिइँदैन हो। यस्तो खालकोलाई चाहिँ हामीले नेगेटिभ मोटिभेसन स्टाइल भन्छौँ हैन। डिसएडभान्टेजमा चाहिँ यो छ। त्यसपछि डिक्रिज अर्गनाइजनल इफिसियन्सी हैन, अर्गनाइजेसनको इफिसियन्सीहरू पनि घट्छन्। When employees are motivated in negative way and kept under strict supervision, they have to work under pressure. के भन्छ त, इम्प्लोइजहरूलाई नेगेटिभ वेबाट चाहिँ मोटिभेट गरिएको छ हैन, अनि स्ट्रिक्ट रुल्सले बाउन्ड गरिएको छ भने चाहिँ उनीहरूलाई प्रेसराइज फिल हुन्छ। प्रेसराइज फिल भएपछि के हुन्छ त, अर्गनाइजेसनमा काम गर्नलाई गाह्रो हुन्छ। काम गर्न गाह्रो भएपछि प्रोडक्टिभिटी पनि कम हुन्छ हैन। डिक्रिज अर्गनाइजेसनल इफिसियन्सी, अर्गनाइजेसनल कामहरू गर्ने पनि गाह्रो हुन्छ। त्यसपछि ल्याक अफ क्रिएटिभिटी हैन। अब इम्प्लोइजहरूलाई फ्री गराएर उनीहरूको क्रिएटिभिटीहरू, उनीहरूलाई नलेज बढाउनको लागि चाहिँ हेल्प गर्न सकिएन भने चाहिँ क्रिएटिभिटीहरू चाहिँ घट्छ। जस्तै अब अटोक्रेटिक लिडरसिप स्टाइलमा चाहिँ के हुन्छ त, लिडर इज द वान हु इम्प्लिमेन्ट्स द डिसिजन हैन। लिडरले मात्र डिसिजन गर्न पाउँछ, लिडरले मात्र चाहिँ अर्डरहरू चाहिँ गर्न पाउँछ। जसले गर्दा चाहिँ के हुन्छ त, इम्प्लोइजहरूले चाहिँ आफ्नो सजेसन्सहरू चाहिँ राख्न पाउँदैनन्, आफ्नो भ्युजहरू राख्न पाउँदैनन् हैन। त्यही भएर चाहिँ उनीहरूको क्रिएटिभिटीमा चाहिँ असरहरू चाहिँ पर्न जान्छ। त्यसपछि हाम्रो छ इनस्टेबिलिटी हैन। ड्यू टु द वर्क प्रेसर एन्ड नेगेटिभ मोटिभेसन इम्प्लोइज क्यान नट वर्क फर लङ्गर पिरियड अफ टाइम हैन। अब इम्प्लोइजहरूलाई चाहिँ प्रेसराइज गर्यो भने चाहिँ उनीहरूले लामो समयसम्म चाहिँ अर्गनाइजेसनमा काम गर्न सक्दैनन् हैन। उनीहरूको त्यो इन्भाइरोमेन्टमा चाहिँ उनीहरू एडेप्ट हुन सक्दैनन्। दे मे बी डिस्टर्ब हैन, उनीहरू डिस्टर्ब हुन सक्छन्। विथ अ फिलिङ अफ इन्सेक्युरिटी, उनीहरूलाई इन्सेक्युर फिल हुन सक्छ हैन। जसले चाहिँ केसम्म चाहिँ गराउन सक्छ त भन्दा अर्गनाइजेसनबाट चाहिँ अब इम्प्लोइजहरू चाहिँ जब छोडेर जानसम्म चाहिँ बाध्य हुन चाहिँ सक्छन्। जसले गर्दा चाहिँ अर्गनाइजेसनको इन्स्टेबिलिटी हुन्छ हैन, स्टेबल हुन सक्दैन, अर्गनाइजेसन लामो समयसम्म चाहिँ चल्न सक्दैन। यस्ता कुराहरू चाहिँ हाम्रो अटोक्रेटिक लिडरसिपका डिसएडभान्टेजेसहरू छन्। ल अब हामी अरू के हेरौँ अब हैन। अर्को के छ त हाम्रो डिफरेन्स बिट्विन अटोक्रेटिक एन्ड डेमोक्रेटिक लिडरसिप हैन। अब अटोक्रेटिक र डेमोक्रेटिक लिडरसिपको हामी डिफरेन्सेसहरू हेरौँ। सुरुमा हाम्रो छ मिनिङ हैन। अटोक्रेटिक लिडरसिप इज नोन एज अथोरिटेरियन लिडरसिप वेयर पावर इज सेन्ट्रलाइज। पावर चाहिँ कोसँग मात्रै हुन्छ त, लिडरसँग मात्रै हुन्छ। वेयरएज डेमोक्रेटिक लिडरसिप इज नोन एज पार्टिसिपेटिभ लिडरसिप, जसमा चाहिँ सबअर्डिनेट्सहरू पनि पार्टिसिपेट हुन्छन्, आफ्नो फलोवर्सहरू पनि पार्टिसिपेट हुन्छन्। एन्ड पावर इज डिसेन्ट्रलाइज, पावरहरूलाई पनि बाँडिएको हुन्छ। त्यसपछि अर्को के छ त, डिसिजन मेकिङ प्रोसेस हैन। इन अटोक्रेटिक स्टाइल डिसिजन मेकिङ इज कन्सन्ट्रेटेड अन द लिडर, लिडरले मात्र डिसिजन गर्न पाउँछ। तर डेमोक्रेटिक लिडरसिप स्टाइलमा चाहिँ के हुन्छ त, लिडर इन्भाइट सबअर्डिनेट्स, लिडरले चाहिँ आफ्नो फलोवर्सहरूलाई चाहिँ इन्भाइट गर्छ हैन, मिटिङहरू एरेन्ज गर्छ टु पार्टिसिपेट इन डिसिजन मेकिङ प्रोसेस हैन। डिसिजन गर्नको लागि चाहिँ उसले आफ्नो फलोवर्सहरूको पनि सजेसन्सहरू, भ्युजहरू चाहिँ लिन्छ। त्यसपछि कम्युनिकेसनको कुराहरू भयो हैन। अटोक्रेटिक लिडरसिपमा चाहिँ के हुन्छ त, वान वे कम्युनिकेसन हुन्छ हैन, फ्रम टप लेभल टु सबअर्डिनेट्स। टप लेभलले मात्र सबअर्डिनेट्सलाई चाहिँ कामहरू गराउन पाउँछन्, तर सबअर्डिनेट्सले चाहिँ टप लेभलसम्म चाहिँ कम्युनिकेट गर्न चाहिँ पाउँदैन। वेयरएज इन डेमोक्रेटिक स्टाइल देयर इज टु वे कम्युनिकेसन हैन। आफ्नो लिडरले चाहिँ आफ्नो सबअर्डिनेट्सहरूलाई पनि काम गराउँछ र सबअर्डिनेट्सहरूले पनि के गर्छन् त, आफ्नो भ्युजहरू चाहिँ राख्न पाउँछन् हैन, आफ्नो ओपिनियनहरू, आफ्नो क्रिएटिभिटीहरू चाहिँ देखाउन पाउँछन्। उनीहरूले आफ्नो अपर्च्युनिटिजहरू चाहिँ उनीहरूलाई क्रिएसन हुन्छ, अपर्च्युनिटिजहरू पाउँछन्। मोटिभेसन हैन, मोटिभेसन छ। अटोक्रेटिक स्टाइलमा चाहिँ के हुन्छ त, नेगेटिभ मोटिभेसन हुन्छ। जस्तै नेगेटिभ मोटिभेसनमा हामीले के हेरेका थियौँ त, पनिसमेन्टको कुराहरू हेरेका थियौँ हैन, पेनाल्टिजहरू, उनीहरूलाई फाइनहरू तिराउने
हैन। डेमोक्रेटिक स्टाइलमा चाहिँ कस्तो हुन्छ त पोजिटिभ मोटिभेसन हुन्छ। पोजिटिभ मोटिभेसनमा चाहिँ कस्तो कस्तो खालको पोजिटिभ मोटिभेसन हुन्छ त जस्तै जब प्रमोसन हैन, राम्रो काम गरेपछि जबलाई प्रमोसन गर्ने पोस्टलाई हैन, त्यसपछि बोनसहरू प्रोभाइड गर्ने हैन, अर्गनाइजेसनको प्रफिटहरूलाई चाहिँ बाँड्ने कामहरू, यस्तो खालको मोटिभेसनलाई चाहिँ हामीले पोजिटिभ मोटिभेसन भनेर भन्छौँ। त्यसपछि हाम्रो छ सुइटेबिलिटी हैन। अटोक्रेटिक स्टाइल इज सुइटेबल वेयर सबर्डिनेट्स आर अनएजुकेटेड अनस्किल्ड हैन। अब एउटा लिडरसिप स्टाइलमा अब एउटा अर्गनाइजेसनमा चाहिँ इम्प्लोइजहरू चाहिँ अनएजुकेटेड छन् हैन, उनीहरू अनस्किल्ड छन्, उनीहरूलाई केही कुराको पनि नलेज थाहा छैन हैन, काम कसरी गरिन्छ भन्ने कुराहरू थाहा छैन भने चाहिँ अटोक्रेटिक स्टाइल चाहिँ एकदम सुइटेबल हुन्छ। तर डेमोक्रेटिक स्टाइलमा हैन वेयर सबर्डिनेट्स आर स्किल्ड, अब सबर्डिनेट्सहरू फलोवर्सहरू पनि स्किल छन्, उनीहरूसँग राम्रो नलेज छ हैन, काम गर्ने एक्सपिरियन्सहरू छ, कसरी काम गरिन्छ भनेर उनीहरूलाई ज्ञान छ, उनीहरू एजुकेटेड छन् हैन, नलेजहरू छ उनीहरूसँग भने चाहिँ डेमोक्रेटिक स्टाइल चाहिँ एकदम सुइटेबल हुन्छ। जस्तै टाइम अफ डिसिजन हैन, डिसिजन लिने कुराहरू। अब अटोक्रेटिक स्टाइलमा चाहिँ हाम्रो एउटा सिंगल लिडरले चाहिँ डिसिजन लिन्छन् हैन, अनि डेमोक्रेटिक स्टाइलमा के हुन्छ त लिडरले चाहिँ आफ्नो सबर्डिनेट्सहरूसँग चाहिँ कन्सल्ट गर्छन् हैन, उनीहरूसँग चाहिँ ओपिनियन्सहरू लिन्छन् अनि चाहिँ डिसिजन गरिन्छ डेमोक्रेटिक स्टाइलमा। त्यसपछि हाम्रो छ कन्सिडरेसन अफ पोटेन्सियलिटी हैन, पोटेन्सियलिटी बढ्ने। इन अटोक्रेटिक स्टाइल लिडर बिहेभ्स एज अ डिक्टेटर हैन, लिडरले चाहिँ कसरी बिहेभ गर्छ त डिक्टेटर हैन, मै हो, मैले नै गर्दा मैले नै काम सिकाउने हो तिमीहरूलाई भन्ने जस्तो फिलिङहरू हैन, म मात्रै यो अर्गनाइजेसनको हेड हो भन्ने जस्तो फिलिङ चाहिँ अटोक्रेटिक लिडरसिपमा आउँछ। तर डेमोक्रेटिक लिडरसिपमा के हुन्छ त देयर इज मोर पोसिबिलिटी हैन, अपर्च्युनिटिजहरू चाहिँ क्रिएट हुन्छ हैन, अनि इम्प्लोइजहरूले चाहिँ आफ्नो पोटेन्सियलिटी देखाउन पाउँछन् हैन, आफ्नो क्षमताहरू चाहिँ आफ्नो क्रिएटिभिटी देखाउन पाउँछन्, अनि प्रोडक्टिभिटी बढाउँछन् उनीहरूले हैन, काममा जागरुकता हुन्छ। डेमोक्रेटिक स्टाइलमा चाहिँ मोटिभेसनको कुराहरू धेरै आउँछ हैन, इन्करेजमेन्ट धेरै हुन्छ, गाइडलाइन्सहरू धेरै पाइन्छ, गाइडलाइन्सहरू चाहिँ धेरै पाइन्छ। यस्तो कुराहरू चाहिँ हाम्रो लिडरसिपको कुराहरू चाहिँ छ। ल अब हाम्रो आजको च्याप्टर लिडरसिप च्याप्टर पनि हाम्रो सकिएको छ। अब हामीले आज के पढेका छौँ एकचोटि टक्क समराइज गरौँ है। माथिदेखि एकचोटि हामी समराइज गरौँ। सुरुमा त हामीले के हेर्यौँ त व्हाट इज लिडरसिप भनेर हेर्यौँ हैन, लिडरसिप भनेको के हो भनेर हेर्यौँ। त्यसपछि हामी कहाँ गयौँ त लिडरसिपको फिचर्स हैन, लिडरसिपका विशेषताहरू चाहिँ के छन् भनेर हेर्यौँ। त्यसपछि हामीले एउटा लिडरमा हुनुपर्ने पर्सनल क्वालिटिजहरू के हुन् हैन। त्यसपछि म्यानेजरियल क्वालिटिज, अर्गनाइजेसनलाई कसरी म्यानेज गर्छन् एउटा लिडरले चाहिँ, अर्गनाइजेसनमा काम गर्ने रोलहरू चाहिँ के हुन् हैन, सक्सेसफुल लिडर हुनको लागि अर्गनाइजेसनमा के गर्नुपर्छ, म्यानेजरियल लिडरले चाहिँ अर्गनाइजेसनमा गर्ने कामहरू के हुन् हैन, जस्तै गोलहरू इस्टाब्लिस गर्ने, प्लानिङ गर्ने हैन, यस्तो कुराहरू चाहिँ हामीले हेर्यौँ। त्यसपछि हामीले डेमोक्रेटिक लिडरसिपको बारेमा नि पढ्यौँ हैन, व्हाट इज डेमोक्रेटिक लिडरसिपको कुराहरू गऱ्यौँ। त्यसपछि हामीले अटोक्रेटिक लिडरसिपको कुरा गऱ्यौँ। अटोक्रेटिक लिडरसिपमा के हुन्छ त एउटा लिडरले चाहिँ सबैलाई चाहिँ ह्यान्डल गर्ने कामहरू गर्छ हैन। त्यसपछि हामीले के हेर्यौँ त अटोक्रेटिक लिडरसिप र डेमोक्रेटिक लिडरसिपको डिफरेन्सेसहरू हेर्यौँ, त्यसका मिनिङहरू हैन, डिसिजन गर्ने प्रोसेसहरू हेर्यौँ, अरू थुप्रै हामीले कामहरू चाहिँ हेर्यौँ। ल अब आजको च्याप्टर चाहिँ हाम्रो यहीँ इन्ड भएको छ हैन। हजुरहरूलाई कहाँ गाह्रो भयो, के गाह्रो भयो हैन, कुन कुरा बुझिएन आफ्नो कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ र हाम्रो यो भिडियोलाई चाहिँ आफ्नो साथीहरूमा चाहिँ सेयर गरेर चाहिँ हामीलाई पनि मोटिभेट गरिदिनु होला हैन। हामीले पनि योभन्दा राम्रो भिडियो चाहिँ हजुरहरूलाई दिन पाइयोस् हैन। सो यति भन्दै चाहिँ आज म यो भिडियो यहीँ इन्ड गर्छु। आफ्नो साथीहरूमा सेयर गरिदिनु होला र हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गरेर चाहिँ नोटिफिकेसन बटन चाहिँ नबिर्सिकन चाहिँ अन गर्नुहोस् हैन, किनभने म अर्को भिडियो लिएर चाँडै नै आउने छु हैन। हजुरहरूलाई त्यो भिडियो हेर्नलाई पनि नोटिफिकेसन बटन चाहिँ अन गर्नुहोस्। ल यति भन्दै आजको भिडियो यहीँ इन्ड हुन्छ।